पश्चिम नेपालमा आज 26 मिनेटको अन्तरालमा दुईवटा भूकम्पको धक्का महसुस। बझाङको तलकोटमा 2:40 5.3 म्याग्निच्युड, 3:06 बझाङकै जयपुर आसपास केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प गएको जानकारी। भूकम्प गएपछि भागदौड र हल्ला मचियो। भूकम्पले सुदूरपश्चिममा भौतिक क्षति, घरहरू भत्किएका तस्बिरहरू सार्वजनिक। कहाँ के भयो भूकम्पपछि, यसको विषयमा पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि उठाए राष्ट्रपतिबाट भएको कैद मिनाहामाथि प्रश्न। यो देशमा न्याय छैन भन्दै संसदबाट केपी शर्मा ओलीले सोधे सरकारलाई प्रश्न। गृहमन्त्री नारायण काजी श्रेष्ठको सुशासन अभियान तस्कर र हत्यारा संरक्षणमा केन्द्रित रहेको संसदमा एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बोधन। मेरो ज्यान मार्न खोज्नेहरूलाई सरकारले समाउँदैन भन्दै ओलीको आरोप। गठबन्धनका नेता जोगाउन रुमालले होइन गम्छाले पसिना पुच्छ्दै ललिता निवासको फाइल बन्द गरिएको ओलीको आरोप। फागुन 1 गते जनयुद्ध दिवसको बिदा दिने निर्णय फिर्ता नलिए यस विरुद्ध कडा कदम चाल्ने ओलीको चेतावनी। गठबन्धन सरकार चरम अनुत्तरदायी र गैर जिम्मेवारी भएको ओलीको आरोप। पितृले आएर भोट दिने कानुन मन्त्री कति पपुलर, बुथ कब्जा सदर गर्नेलाई न्यायाधीश उपहार भन्दै धनराज गुरुङ प्रति ओलीको व्यङ्ग्य। सरकारको आलोचना गरे बापत सांसद सुनिल शर्मालाई हतकडी लगाइयो, अमरेश सिंहलाई पक्राउ पुर्जी काटिँदैछ भन्दै ओलीले लगाए आरोप। पदाधिकारी बैठकमा माओवादी अध्यक्ष प्रचण्डको ब्रिफिङ। चीन भ्रमण सोचेभन्दा बढी उपलब्धिमूलक भयो। व्यक्तित्वको टकरावले मुलुकको अर्थतन्त्रलाई बन्धक बनाउन नहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको टिप्पणी। नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि मार्ने नियतले 2 पटक खुकुरी हाने, तेस्रो पटक हान्दा कसले समातेछ भन्दै यादवमाथि खुकुरी हान्ने श्यामबहादुर सापकोटाले दिए बयान। यादवमाथि खुकुरी हान्ने श्यामबाबु जेल चलान। श्रीमानका हत्यारा रिगललाई आम माफी दिने राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। स्थानीय तहका कर्मचारीहरूद्वारा आन्दोलन जारी। प्रधानमन्त्री प्रचण्ड र एमसीसी प्रमुख कार्यकारी अधिकृत बीच भेटवार्ता। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग पनि एमसीसी की सीईओ अलराइटले गरिन् शिष्टाचार भेट। के भयो कुराकानी, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। धुलीखेल खावा सडक नबनाए अनसन बस्ने सदनबाटै एमाले सांसद गोकुल बास्कोटाले दिए चेतावनी। दलाल बिचौलियाको भए भुक्तानी दिन्थ्यो क्रिकेट खेलाडीलाई सरकारले झुक्क्यायो भन्दै सांसद असीम शाहको आरोप। कैलालीमा प्रतिनिधि चयन प्रति असन्तुष्टि जनाउँदै एमाले पार्टी कार्यालयमा तालाबन्दी। सामाजिक र धार्मिक सद्भाव भड्कने संकेत देखिएपछि बाँकेको नेपालगञ्जमा कर्फ्यू जारी। सामाजिक सद्भावका लागि सांसदहरूले खोजे सरकारको हस्तक्षेपकारी भूमिका। कक्षा 12 को परीक्षा 81 साल वैशाख दोस्रो हप्ता हुने। दोलखामा एक सातामा बरामद भएको 11 केजी सुन प्रकरणमा काठमाडौँमा चिनिया सहित 3 जना पक्राउ। भाडा नबढाए दशैंमा अग्रिम टिकट बुकिङ नखुलाउने यातायात व्यवसायीहरूको बनाई। बैंकहरू ठूला मिटर ब्याजी रहेको आरोप। मणिपाल अस्पतालमा तोडफोड गर्ने थप 1 जना प्रहरीको नियन्त्रणमा 8 दिनपछि उठ्यो मृतक सुकुमायाको शव। सशस्त्र प्रहरीद्वारा 80 लाख रुपियाँ बराबरको लत्ता कपडा बरामद। इन्जिनियरिङको स्नातक तहको शुल्क नबढ्ने असोज 22 गतेदेखि प्रवेश परीक्षा। जलस्रोत अनुसन्धान केन्द्रद्वारा पहिरो पूर्व सूचना प्रविधिको नयाँ प्रयोग। अर्थतन्त्रमा देखिएका समस्या र चुनौती सरकारको टालटुले जवाफले सुधार नहुने पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। सुनको भाउ निरन्तर ओह्रालो लाग्दै तोलामा 1300 रुपियाँले घट्यो सुन। कतिमा भइरहेको छ कारोबार, यसको विषयमा पुरै जानकारी। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.9% हुने विश्व बैंकको प्रक्षेपण। लगानीकर्तामा बढ्दो निराशा। नेप्से परिसूचक 16.56 अङ्क घट्यो। 1 अर्ब 20 करोडको मात्रै शेयर कारोबार। भारतको झारखण्डमा वर्षा र चट्याङका कारण 8 जनाको ज्यान गयो। भारतीय पत्रकारहरूको घरमा दिल्ली प्रहरीले छापा मार्यो। 19औं एसियाली खेलकुदमा पुरुष क्रिकेटको क्वार्टर फाइनलमा नेपाल भारतसँग 23 रनले पराजित। अम्पायरका 2 खराब निर्णयको शिकार बन्यो नेपाल। 10औं ओभरमै आउट भएका थिए यशस्वी जयसवाल। र 19औं एसियाड अन्तर्गत कबड्डीमा नेपाल महिला टोली इरानसँग पराजित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो छुट्टी हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। बझाङमा केन्द्रबिन्दु भएर 26 मिनेटको अन्तरालमा 2वटा भूकम्पको धक्का महसुस भएको प्रसङ्गबाट।
सुदूरपश्चिमको बझाङ केन्द्रबिन्दु भएर 2वटा भूकम्पको धक्का महसुस गरिएको छ। दिउँसो 2:40 समयमा बझाङको तलकोट केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको पहिलो भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। त्यसपछि दिउँसो 3:06 बझाङकै जैरपुर आसपास केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प गएको। भूकम्प गएपछि सदरमुकाम मारताडी बजारमा भागदौड र हल्ला मचिएको जनाइएको छ। यसैबीच बझाङ केन्द्रबिन्दु बनाएर आएका भूकम्पका कारण सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा ठूलो मात्रामा भौतिक क्षति भएको अनुमान गरिएको छ। भूकम्पका कारण बझाङको तलकोट गाउँपालिकामा क्षति पुगेको छ। सोही गाउँपालिकाको 1 नम्बरको सुनीकोटको वडा कार्यालय भवनमा समेत क्षति पुगेको जनाइएको छ। त्यसैगरी बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकामा रहेको महेन्द्र आधारभूत विद्यालयको स्टोर कक्ष भत्किएको छ। भूकम्पका कारण थुप्रै घरहरूमा क्षति पुगेको र त्यसको आधिकारिक विवरण आउन भने बाँकी रहेको जनाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको सिफारिसमा संविधान दिवसका अवसरमा भएको कैद मिनाहाप्रति प्रश्न उठाउनु भएको छ। संविधान दिवसका अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले ज्यान मुद्दामा सजाय पाएका नेपालगञ्जका योगराज ढकाल रिगलको कैद माफी गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठकमा समय लिएर बोल्दै एमाले अध्यक्ष ओलीले उक्त माफीको सम्बन्धमा प्रश्न उठाउनु भयो। एउटा दिनदहाडे बजारमा लखेटी खुँडाले काटी मारेको मान्छेलाई 20 वर्ष कैद गरेको छ। 2-4 वर्ष बसेपछि छोडिन्छ। ओलीले भन्नुभयो नेपालगञ्ज आतंकित छ, पीडित परिवार आतंकित छ। यस्ता मान्छे छानी किन पुरस्कृत गरिन्छ, किन सम्मानित गरिन्छ, उहाँको प्रश्न रहेको छ। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले संविधान दिवसको अवसर पारेर कैदीलाई दिएको आम माफीको विरोध गर्नुभयो। उहाँले यस्तो काम नगर्नका लागि सरकारलाई आग्रह गर्नुभयो। उहाँले एसिड आक्रमण गर्नेलाई अदालतले 10 वर्ष सजाय तोके पनि सरकारले छोडेको प्रति पनि आपत्ति जनाउनु भयो। एसिड आक्रमण पीडित मुस्कान खातुङलाई सरकारले उपचार खर्च समेत नदिएको उहाँको आरोप छ। उहाँले हिंसात्मक घटनालाई प्रोत्साहित गर्ने गरी अपराधीलाई कैद माफी मिनाहा गरेको उहाँले बताउनु भयो। उहाँले यो देशमा न्याय छैन कि यही हो न्याय भन्दै प्रश्न समेत गर्नुभयो। अध्यक्ष ओलीले कानुन नमान्ने भए अपराधीका लागि कानुनमा यति सजाय भनेर किन तोक्ने भनेर प्रश्न समेत गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? केपी शर्मा ओलीले भनेको विषय तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, खास गरी अहिले संविधान दिवसको अवसरमा जघन्य अपराधमा जेल सजाय काटिरहेका व्यक्तिहरूलाई आम माफी दिएको विषयमा, सरकारको सिफारिसमा राष्ट्रपतिले आम माफी दिएको विषयमा सर्वत्र आलोचना भएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेललाई नै भेटेर यसबारे ध्यानाकर्षण गराउनु भएको थियो। तर उल्टो रामचन्द्र पौडेलले राष्ट्रपतिलाई विवादित बनाउन नआउनुहोस्, गृहमन्त्री र प्रधानमन्त्रीसँग कुराकानी गर्नुहोस्, कानुन नबनी संसदमै तपाईहरूले समाधान गर्न सक्नुहुन्छ, राष्ट्रपतिको अधिकार प्रयोग गरेर मैले यो काम गरेको भनेर उल्टो फर्काउनु भएको थियो। आज केपी शर्मा ओलीले पनि राष्ट्रपतिबाट भएको कैद मिनाहा माफी प्रश्न उठाउनु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? खास गरी संविधान दिवसको अवसरमा जसरी कैद मिनाहा गर्ने जुन प्रचलन छ, यसप्रति तपाईँको भनाइ के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच संसदमा विपक्षी दलका नेताको हैसियतमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ। गृहमन्त्रीको सुशासनको अभियान तस्कर र हत्यारा संरक्षणमा केन्द्रित रहेको उहाँले आरोप लगाउनु भएको छ। सँगसँगै उहाँले पूर्वमा आफ्नो ज्यान मार्न खोज्नेलाई नसमातेको प्रति सरकारसँग असन्तुष्टि व्यक्त गर्नुभयो। ज्यान मार्न खोज्नेलाई नसमातेको प्रति उहाँले आपत्ति जनाउनु भएको छ। उहाँले सरकारले हिंसालाई प्रोत्साहित गरेको बताउनु भएको छ। यो सरकार गठबन्धन बाहेक अन्य दलको अस्तित्व स्वीकार गर्दैन। प्रमुख प्रतिपक्ष दलको नेतामाथि ज्यान लिन सांघातिक हमला गर्छ। हमलाकारीलाई कानुनको दायरामा ल्याउँदैन। मेरो ज्यान मार्न खोज्नेलाई समाउँदैन। समाते पनि तत्काल छोड्छ। प्रहरीको टाउको फुटाउने र दाँत भाँचिने स्थितिसम्मका हमला भएका छन्। त्यसमा केही पनि नगर्नु भन्ने? हामीमाथि हमला गर्ने गठबन्धनका सहयात्री बनिएका पार्टीका कार्यकर्ता हुन्, उहाँले भन्नुभएको छ। उहाँले प्रधानमन्त्रीलाई यो कुरा धेरै पटक भन्दा पनि हिंसालाई प्रोत्साहित गर्ने काम गरिरहेको आरोप समेत लगाउनु भएको छ। यसैबीच केपी शर्मा ओलीले ललिता निवास जग्गा प्रकरणमा गठबन्धनका नेता जोगाउन रुमालले होइन गम्छाले पसिना पुछ्न परेको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै ओलीले भ्रष्टाचारको फाइल खोल्छु भनेर सरकारले प्रतिपक्षलाई तर्साउन खोजेको आरोप लगाउनु भयो। निकै चर्कोसँग ललिता निवासको फाइल खोलिन्छ भन्नुहुन्थ्यो। त्यो फाइल बन्द गराउन क्या हो? गाह्रो पर्यो है? कस्तो गाह्रो पर्यो बन्द गर्न? मुद्दा बुझाउन नसक्ने, कसरी उम्काउने, कसरी ढाकछोप गर्ने, सत्ता गठबन्धन परेपछि कसरी जोगाउने भनेर पसिना आयो। त्यसबेला रुमालले पुछेर गम्छा लिएर पुछ्नु परेको थियो। त्यसबेला पसिना। ओलीले सुन काण्डले पनि सरकारलाई हैरान पारेको टिप्पणी गर्नुभयो। सुन प्रकरणमा सरकारले आफ्नो मान्छे राख्नका लागि आयोगमा 4 जना राखेको पनि जिकिर गर्नु भएको छ। यसैबीच शान्ति प्रक्रियाका बाँकी काम छिटो सम्पन्न गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल तयार नभएको ओलीको आरोप छ। उहाँले दाहालले जस अर्कोले लिन्छ भनेर प्रधानमन्त्रीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन नचाहेको पनि बताउनु भएको छ। आफू प्रधानमन्त्री रहँदा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन खोज्दा प्रधानमन्त्री दाहालले नै नमानेको आरोप लगाउनु भयो। उहाँले फागुन 1 गतेलाई सरकारी बिदा दिने कुरा मान्ने नहुने भन्दै फागुन 1 गते दिने बिदाको निर्णय फिर्ता नलिए आफूले कडा कदम चाल्ने चेतावनी दिनुभयो। उहाँले आगामी मन्त्री परिषदको बैठकबाट नै सो निर्णय फिर्ता लिन चेतावनी समेत दिनुभयो। उहाँले हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर उत्सवको रूपमा मनाउन आफूहरू तयार नरहेको उहाँको भनाइरहेको छ। अध्यक्ष ओलीले फागुन 1 गते के का लागि बिदा हो भनेर प्रश्न समेत गर्नु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कानुन मन्त्री धनराज गुरुङलाई पितृले भोट हालेको भन्दै व्यङ्ग्य गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कानुन मन्त्रीले भूत कब्जा गर्नेलाई सदर गर्नेलाई न्यायाधीशको पार दिएको आरोप लगाउनु भयो। उहाँले भन्नुभयो जित्नका लागि 99% मत खसालेको छ। 99% मत खस्छ कहीँ, 10% खाडीमा छन्। केही मान्छे माथि गए ती पनि मत खसाल्न आए। कति पपुलर पितृले पनि मत खसाले। भूत कब्जा गरेर भएको निर्वाचन धाँधली रहित भनेर सिफारिस गरेका निर्वाचन अधिकृतलाई न्यायाधीश बनाएको आरोप लगाए। उहाँले भन्नुभयो भूत कब्जा गराउने अधिकृतलाई न्यायाधीशमा नियुक्त गरेर पुरस्कृत गरियो। अब ती न्यायाधीशबाट न्याय सम्पादन कस्तो होला? उनको त बानी नै छ मरेका मान्छेले भोट हाल्न पाइन्छ भन्ने उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना गर्नै नहुने बेला आइसकेको बताउनु भएको छ। सरकारको आलोचना गरे बापत सत्तारूढ दलकै सांसद सुनिल शर्मालाई पनि हतकडी लगाएको उहाँले आरोप लगाउनु भएको छ। सरकारको आलोचना गरेकै भरमा अर्का सांसद अमरेश कुमार सिंहलाई पुर्जी काटिएको उहाँले दाबी गर्नुभयो। सरकारको विरुद्धमा बोले बापत अमरेश कुमार सिंहलाई पुर्जी कटाइएको छ। सम्पत्ति छानबिन गर्ने भने छ। कहिले सरकारमा ओहदामा जानुभयो उहाँ यतिकै रिस उठ्यो भने जे पनि गरिदिने। सरकारको दुरुपयोग गर्ने 2046 साल हो कि कहिलेको सर्टिफिकेट कतिपल्ट हेरिसक्यो, कतिपल्ट चलिसक्यो। त्यो लेखेर पास गरे कि चोरेर पास गरे छानबिन गर्ने रे, त्यसका लागि थुनेर गर्नुपर्छ उहाँको भनाइ छ। सरकारले बोल्यो कि खबरदार भनेर सुनिल शर्मा बनाइदिन्छौँ भन्दै सातो लिएको उहाँले टिप्पणी समेत गर्नुभएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष दलको नेताको हैसियतमा संसदमा जुन बहस गर्नुभएको छ, जुन खालका धारणा व्यक्त गर्नुभएको छ, खास गरी राष्ट्रपतिबाट भएको कैद मिनाहामाथि उहाँले आपत्ति जनाउनु भयो। संसदमा अध्यक्ष ओलीले खास गरी यो देशमा न्याय छैन भन्दै सरकारसँग प्रश्न गर्नुभयो। गृहमन्त्रीले चलाएको सुशासनको अभियान तस्कर र हत्यारालाई संरक्षणमा केन्द्रित रहेको उहाँको आरोप छ। सँगसँगै आफ्नो ज्यान मार्न खोज्नेहरूलाई पनि सरकारले नसमाएको उहाँले गुनासो गर्नुभएको छ। सँगसँगै नेता जोगाउनका लागि आफ्ना पार्टीका गठबन्धनका नेता जोगाउन रुमालले होइन गम्छाले पछिना पुस्दै ललिता निवासको फाइल बन्द गरिएको ओलीको टिप्पणी रहेको छ। सँगसँगै फागुन 1 गते जुन जनयुद्ध दिवस भनेर राष्ट्रिय बिदा दिने सरकारले बताएको थियो, त्यो फागुन 1 गते बिदा दिने निर्णय फिर्ता लिन उहाँले चुनौती दिनुभएको छ। अब बस्ने मन्त्री परिषद बैठकबाट नै फिर्ता नलिए कडा कदम चाल्ने केपी शर्मा ओलीले संसदबाटै चेतावनी समेत दिनुभएको छ। अनि सरकार चरम अनुत्तरदायी र गैर जिम्मेवार भएको केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिका र चीन भ्रमणबारे ब्रिफिङ गर्नुभएको छ। बालुवाटारमा बसेको बैठकमा विदेश भ्रमणबारे पार्टीका नेताहरूलाई जानकारी गराएको सचिव दिननाथ शर्माले जानकारी दिनुभयो। प्रचण्डको भनाइ उद्धृत गर्दै सचिव शर्माले भन्नुभयो चीन भ्रमण सोचेभन्दा बढी उपलब्धिमूलक र सफल भएको छ। त्यहाँ हामीले नेपाललाई केन्द्रमा राखेर महत्त्वपूर्ण सहमति र सम्झौता गरेका छौँ। त्यसलाई कार्यान्वयन गराउनतिर अब हामी लाग्नुपर्छ उहाँको भनाइ छ। प्रधानमन्त्री समेत रहनुभएका प्रचण्ड शनिबार चीन भ्रमणबाट नेपाल फर्किएपछि पार्टीका नेताहरूसँग छलफल गरेको पार्टी मुख्य सचिव श्रीराम ढकालले बताउनुभयो। उहाँले पदाधिकारी बैठकमा पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमबारे पनि सामान्य छलफल भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले व्यक्तित्वको टक्रावले मुलुकको अर्थतन्त्रलाई बन्धक बनाउन नहुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै डाक्टर वाग्लेले वित्तीय र मौद्रिक नीति बीचको तालमेलमा समन्वय नभएको भन्ने गुनासो लामो समयदेखि आएको भन्दै यस्तो बताउनुभयो। उहाँले सरकारले मुलुकको अर्थतन्त्र सुधार गर्नका लागि उपभोक्ताको समेत अपेक्षालाई समेटेर सरकारले माइक्रो अर्थतन्त्रलाई पनि सँगै ध्यान दिनुपर्ने बताउनुभयो। सरकारले अर्थतन्त्र सुधारको आधार जलविद्युत र निर्यात वृद्धि मान्ने बताउनुभयो। डाक्टर वाग्लेले जलविद्युतको समग्र हेर्दा कुल गार्हस्थ उत्पादनमा जम्मा 1% मात्र भएको बताउनुभयो। उहाँले 3000 मेगावाट जडित क्षमतामा 1% मात्रै भएको भन्दै सानो अंशले कति अर्थतन्त्रमा योगदान गर्न नसक्ने भनेर बताउनु भएको छ। डाक्टर वाग्लेले सरकारले गरेको बजेट वक्तव्यको बुँदा नम्बर 29 देखि 46 सम्म बजेट प्रणालीका सुधार र पुँजीगत खर्चको प्रभावकारिताको बारेमा बनाएको कार्ययोजनाको कार्य प्रगति समितिलाई दिन पनि उहाँले माग गर्नुभएको छ। उहाँले मध्य प्रदेशका मुख्यमन्त्रीले पशुपति दर्शन गर्न जाउँ भनेर 1 लाख भारतीय रुपैयाँ दिएर पठाएका भारतीय पर्यटकहरू हवाई उडान मार्फत आइरहेको बताउनुभयो। उहाँले नेपालमा भारतमा चुनाव प्रसङ्गमा इडियोसिंक्राटिक नीति प्रतिफल स्वरूप पर्यटक वृद्धि भएको जस्तो देखिएको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी हान्ने व्यक्तिले सनसनीपूर्ण बयान दिएका छन्। गत भदौ 20 गते रिपोर्टर्स क्लब भ्रिकुटी मण्डपमा यादवमाथि खुकुरी हानेको आरोपमा नुवाकोट घर भएका श्यामबहादुर सापकोटा पक्राउ परेका थिए। पक्राउ परेका सापकोटा विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा चलेर उनी पूर्वपक्षका लागि कारागार समेत चलान भएका छन्। उनी सापकोटाले प्रहरी तथा सरकारी वकिल समक्षको बयानमा भनी ज्यान मार्ने उद्देश्यले नै आक्रमण गरेको बताएका छन्। यादवको नजिकै गएर पछाडिबाट कान नेर 2 पटक खुकुरी प्रहार गरेको र तेस्रो पटक पनि प्रहार गर्ने बेलामा कसैले पछाडिबाट समातेको भन्दै
बयान दिएको बताइएको छ। जारवाला श्रवण कुमार यादव र घाइते महेन्द्र यादवसँग पूर्व चिन्जान थिएन। घाइते महेन्द्र यादव नेपालको प्रमुख राजनैतिक दल नेपाली कांग्रेसको सहमहामन्त्री हुन् भन्ने थाहा थियो। गत भदौ 5 गते काठमाडौँ महानगरपालिका 28 भ्रेकोटी मण्डप स्थित रिभर्स क्लब नेपालमा सञ्चालन भएको विभिन्न दलका प्रभावशाली नेताहरूसँग सुन तस्करी प्रकरण, मुलुकमा बढ्दो भ्रष्टाचार लगायतका समसामयिक विषयमा विशेष साक्षात्कार कार्यक्रममा मलाई आमन्त्रित गरिएको थिएन। सो दिन रिभर्स क्लब नेपालको अध्यक्ष ऋषि धमलालाई भेट्न उक्त क्लबमा अन्दाजी 11 बजेतिर जाँदा क्लबको कार्यक्रममा सहभागी भएको हुँ। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट धवल शमशेर राणा, नेपाली कांग्रेसको तर्फबाट महेन्द्र यादव समेतका अन्य बुद्धिजीवीहरूको सहभागिता थियो। कार्यक्रममा महेन्द्र यादवले आफ्नो मन्तव्य राख्ने क्रममा ललिता निवास जग्गा प्रकरणमा मुछिएका समाजवादी पार्टीका अध्यक्ष माधुका नेपाललाई प्रधानमन्त्री बनाउने, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने बालकृष्ण खाँड, टोपबहादुर रायमाझी समेत निर्दोष रहेको अभिव्यक्ति दिएकाले मलाई असह्य भइरहेको थियो। कार्यक्रम सकिएपछि महेन्द्र यादव कार्यक्रम स्थलबाट बाहिरिँदै थिए। म पनि उनको पछि गएँ र मैले झोलामा बोकेर हिँडेको खुकुरी झोलाबाट निकाली कान नजिक टाउकोमा ताकी ज्यान मार्नका लागि 2 पटक प्रहार गरेको हुँ। मैले तेस्रो पटक उनलाई प्रहार गर्नै लाग्दा कसैले पछाडिबाट खुकुरी तानी मलाई नियन्त्रणमा लिएका हुन्। भदौ 20 गतिको घटनास्थल मुचुल्काको रोहबरमा अभियुक्त श्यामबहादुर सापकोटाको तर्फबाट गरेको सही छाप मैले गरेको हो, मेरो सही छाप हो, हेरी चिनी शनाखत गरिदिए भनेर उनले बयानमा भनेका छन्। दर्शक महानुभाव, खास गरी ज्यान मार्नकै लागि आफूले 2 पटक खुकुरी हानेको, तेस्रो पटक हान्दा कसले समातेछ र लागेन भनेर उनले जुन खालको अभिव्यक्ति दिएका छन्, यसरी झोलामा नै खुकुरी लिएर राजधानी भित्रै यसरी नेताहरूमाथि ज्यान मार्ने उद्देश्यले खुकुरी प्रहार हुने र हिंसा मच्चिने जुन खालको अवस्था सृजना भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच काठमाडौँको भ्रेकोटी मण्डपमा नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार गर्ने व्यक्तिलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। ज्यान मार्ने उद्योगको अभियोग लागेका श्यामबाबु सापकोटालाई काठमाडौँ जिल्ला अदालतले कारागार चलान गर्ने आदेश सुनाएको हो। भदौ 20 गते रिपोर्ट्स क्लबमा आयोजित कार्यक्रममा सहभागी भएर बाहिरिने क्रममा यादवमाथि खुकुरी प्रहार भएको थियो। आक्रमणकारी सापकोटालाई प्रहरीले तत्कालै नियन्त्रणमा लिएको थियो। सापकोटाले राज संस्थाको पक्षमा पनि नाराबाजी गरेका थिए। श्रीमान चेतन मानन्धरका हत्यारा रिगल भनिने योगराज ढकाललाई आम माफी दिने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरुद्ध भारती मानन्धरले सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको छ। भारतीले दायर गरेको रिट केही दिन अघि दर्ता भए पनि प्रारम्भिक सुनवाई हुन बाँकी छ। सर्वोच्च सहित जन्म कैद पाएका तरुण दलका नेता रिगललाई संविधान दिवसका अवसरमा असोज 3 गते आम माफी दिएपछि उनी गाडीको लावा लस्कर सहित कारागारबाट निस्किएका थिए। आफ्ना श्रीमानका हत्यारालाई आम माफी दिएको भन्दै न्यायका लागि भारतीय यति बेला नेपालगञ्जबाट काठमाडौँ आइपुगेको जनाइएको छ। सँगसँगै रिपोर्टर्स क्लबमा आयोजित एउटा कार्यक्रममा भारतीले मान्छे मारेर आम माफी पाइन्छ भने हामीलाई पनि हतियार देऊ, हत्यारासँग हामी बदला लिन्छौँ भनेर भन्नुभएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूको आन्दोलन जारी रहेको छ। सोमबारदेखि संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर्स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी उनीहरू आन्दोलन गरेका हुन्। मंगलबार पनि काठमाडौँको माइती घरमा स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समिति बनाएर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका छन्। संघर्ष समितिका संयोजक दीपक गौतमका अनुसार स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेटिनु पर्ने, संघ प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, त्यस्तै गरी अन्तर्प्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका माग छन्। उनीहरूले एकीकृत निजामती सेवा ऐन जारी गर, अन्तर्प्रदेश सरुवा लागू गर, सेवा करारका कर्मचारीको उचित व्यवस्थापन गर लगायतका प्ले कार्ड बोकेर विरोध जनाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहनुभएकी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अलराइटले भेटवार्ता गर्नुभएको छ। उहाँले बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता गर्नुभएको हो। भेटमा भदौ 13 गतेदेखि सुरु एमसीसी परियोजना कार्यान्वयनबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आइतबार नेपाल आउनुभएका अलराइटले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायतसँग भेटवार्ता गर्नुभएको छ। अमेरिका र नेपाल सरकारबीच सम्झौता हस्ताक्षर भएको 6 वर्षपछि गएको भदौ 13बाट एमसीसी परियोजना कार्यान्वयनमा गएको छ। एमसीसीकी प्रमुख कार्यकारी अधिकृत अलराइटले नेपाल अमेरिका बीचको द्विपक्षीय साझेदारी बनाउन र एमसीसी नेपाल कम्प्याक्ट सम्झौताको सफल सुरुवातको उपलक्ष्यमा नेपाल भ्रमण गरेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। नेपालमा रहँदा उहाँले विभिन्न मन्त्री र अन्य सरकारी उच्च अधिकारीसँग भेटवार्ता गर्ने तय भएको छ। भेटमा उहाँले एमसीसी कार्यान्वयनमा भएको ढिलाइका कारण अल्झिएका आयोजना र तिनका समस्याबारे छलफल गरिरहेको जनाइएको छ। यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी
श्रेष्ठ र एमसीसी अमेरिकाका सीईओ एलिस अलराइट बीच गृह मन्त्रालयमा शिष्टाचार भेट भएको छ। सीईओ अलराइट र उहाँको टोलीलाई मन्त्रालयमा स्वागत गर्दै उपप्रधानमन्त्री श्रेष्ठले पछिल्लो राजनीतिक परिवर्तनपछि नेपालको सरकार जनताको आर्थिक सामाजिक विकासको ऐतिहासिक जिम्मेवारी पूरा गर्ने काममा केन्द्रित रहेको र एमसीसी जस्ता परियोजनाको सफल कार्यान्वयनले त्यसमा योगदान दिने विश्वास व्यक्त गर्नुभयो। साथै नेपालको संसदले नै एमसीसी परियोजना पारित गरेकाले यसको कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको श्रेष्ठले बताउनुभयो। परियोजनाका लागि जग्गा अधिग्रहण गर्ने र समग्र सुरक्षाको प्रत्याभूति गराउने काममा गृह मन्त्रालय लागेको समेत उहाँले बताउनुभयो। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले जग्गा अधिग्रहणमा सहजीकरण गरिरहेको र परियोजना सुरक्षाका लागि कुनै कमी नहुने विश्वास श्रेष्ठले बताउनुभयो। एमसीसी नेपालसँग परियोजना प्रगतिको पछिल्लो अवस्थाबारे आफूले जानकारी लिएको समेत उपप्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। त्यसक्रममा सीईओ अलराइटले 5 वर्षमा एमसीसी परियोजना सक्नै पर्ने भएकाले यसको कार्यान्वयनमा नेपाल सरकार र सरोकारवाला सबै पक्ष प्रतिबद्ध भएर लागेकोमा खुसी व्यक्त गर्नुभयो। एमसीसी कार्यान्वयनको जिम्मेवारी एमसीए नेपालको रहेको र यो नेपाल सरकार अन्तर्गतको संरचना रहेको उहाँले बताउनुभयो। परियोजनाको समयभित्रै सफल कार्यान्वयनका लागि आफूहरू नेपाल सरकारका सरोकारवाला निकायसँग निरन्तर समन्वयमा रहेको समेत अलराइटले बताउनु भएको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले धुलीखेलदेखि खावारसम्मको सडक निर्माणलाई तीव्रता नदिई अनसन बस्ने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले अन्तर्राष्ट्रिय कनेक्सनको हिसाबले बनेको अरनिको राजमार्गको नाम बदलेर सगला मान्छे कच्चाकोच्चोक अन्तर्राष्ट्रिय राजमार्ग भनेर राख्न भन्दै व्यङ्ग्य गर्नुभयो। उहाँले भन्नुभयो सरकारले अन्तर्राष्ट्रिय कनेक्सनको हिसाबले पनि बनेको अरनिको राजमार्गको नाम बदलोस् र सगला मान्छे कच्चाकोच्चोक अन्तर्राष्ट्रिय राजमार्ग भनेर बनाओस्। धुलीखेलदेखि खावारसम्म 4 किलोमिटर बाटो बन्न यो सरकार बनेको कति अवधि भयो? त्यो ठेकेदार गौरी पार्वतीको म्याद सकिन 3 महिना बाँकी छ। पैसा लगेको छ। 412 जनाको हातखुट्टा भाँचियो। दसैँको मुखमा कतिको भाँच्ने हो? हस्पिटल खोज्छ कि निःशुल्क उपचार गर्छ? यसमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् या म अनसन बस्नुपर्ने हो? उहाँको प्रश्न रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले क्रिकेट खेलाडीलाई सरकारले पुरस्कारको घोषणा गरेर झुक्क्याएको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै खेलाडीका लागि रकम भुक्तानी गर्ने प्रक्रिया अगाडि नबढाएकोमा उहाँले आपत्ति जनाउनुभयो। आज पनि नेपाली क्रिकेट टोलीले उत्कृष्ट प्रदर्शन गर्यो। बधाई दिन त सरकारले बिर्सिएन होला, तर पुरस्कार दिन चाहिँ बिर्सिएको छ। सरकारले बिर्सेको कुरा पटक पटक सदनमा उठाउन मलाई लाज लागिसकेको छ। क्रिकेट खेलाडीले लिग जित्दै गए, सरकारले उधारो पुरस्कार घोषणा गर्दै गयो। खेलाडीले पाउनुपर्ने रकम 16-17 लाख जम्मा भइसकेको छ। तपाईँहरू खेल खेल्न जानुस्, फर्कँदा पैसा आउँछ भनेर प्रधानमन्त्री भन्नुभयो, तर भुक्तानीको कुरा छैन। तर दलाल विचार ठेकेदार कुरा भएको भए अग्रिम भुक्तानी हुन्थ्यो होला, तर खेलाडीलाई झुटो आश्वासनमा झुलाइएको छ, शाहको भनाइरहेको छ। प्रतिनिधि चयनप्रति असन्तुष्टि जनाउँदै नेकपा एमाले कैलालीको कार्यालयमा तालाबन्दी गरिएको छ। धनगढी उपमहानगर कमिटीले प्रदेश अधिवेशनका लागि सर्वसम्मत रूपले प्रतिनिधि चयन गरेर जिल्ला कमिटीलाई सिफारिस गरेको थियो। प्रतिनिधि चयनमा एकलौटी र मनोमानी गरिएको कारण बाध्य भएर तालाबन्दी गरिएको एमाले जिल्ला कमिटी सदस्य तथा अनेरा सभ्युका केन्द्रीय सदस्य किशोर शाहले बताउनुभयो। शाहले पार्टीको विधि विधान विपरीत हुने गरी गरिएको प्रतिनिधि छनौट र सिफारिस सच्याउनु पर्ने बताउनु भएको छ। खास गरी भूगोलमा बस्ने नेता तथा कार्यकर्तालाई बाइपास गरी अन्यत्र बसोबास गर्नेलाई प्रतिनिधि बनाइएको उनीहरूको आरोप छ। युवा नेताहरूले पार्टी कार्यालयको मूल गेटमै तालाबन्दी गरेपछि नगर, जिल्ला र प्रदेश पार्टी कार्यालयको कामकाज प्रभावित बनेको बताइएको छ। आगामी असोज 21 र 22 गते हुने एमाले सुदूरपश्चिम प्रदेशको अधिवेशनका लागि प्रदेशका 88 स्थानीय तह र 32 निर्वाचन क्षेत्रमा सोमबार प्रतिनिधि चयन गर्ने कार्यसूची थियो, तर केही बाहेक अधिकांश ठाउँमा विवाद हुँदा प्रतिनिधि चयनको काम नसकिएको जनाइएको छ। सामाजिक र धार्मिक सद्भाव भड्कने संकेत देखिएपछि बाँकीको नेपालगञ्जमा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। हिन्दू र मुस्लिम समुदाय बीच तनाव सृजना हुने संकेत देखिएपछि दिउँसो 1 बजेदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी गरिएको। पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राँझा चोक र दक्षिणमा जमुना नाकासम्म कर्फ्यू लगाइएको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जारी गरेको सूचनामा उल्लेख छ। हिन्दूहरूको समूह नेपालगञ्जमा भेला भएर आज प्रदर्शनमा उत्रिएको थियो। ओमकार परिवार, हिन्दू समाज र शिवसेना नेपालले संयुक्त रूपमा बागेश्वरी मन्दिरदेखि सुरु गरेको र्यालीले बजार परिक्रमा गर्यो। ठूलो संख्यामा निस्किएको र्यालीमा घरबाँतीबाट ढुङ्गा र इटार प्रहार भएको र स्थिति असामान्य भएपछि कर्फ्यू लगाइएको बताइएको छ। बजार क्षेत्रमा प्रहरी नायब उपरीक्षक नारायण डाङ्गेको नेतृत्वमा 500 बढी प्रहरीहरू परिचालन गरिएको छ। 100 बढी संख्यामा सशस्त्र प्रहरी परिचालित छन्। नेपालगञ्जमा सम्भावित तनावलाई मध्यनजर गर्दै बिहान सद्भाव र्याली समेत निकालिएको थियो। सामाजिक सद्भाव र धार्मिक एकता कायम गर्ने उद्देश्यले बागेश्वरी मन्दिरका महन्त चन्द्रनाथ योगी, मुस्लिम धर्मका धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरी लगायतका धर्मगुरु, नागरिक समाजका प्रतिनिधि र सर्वसाधारणको सहभागितामा पदयात्रा निकालिएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले सोमबार मात्र जरुरी सूचना जारी गरी धार्मिक आस्थामा आँच पुर्याउने, धार्मिक विद्वेष फैलाउने जस्ता गतिविधि नगर्न र सामाजिक सञ्जालमा पनि एकअर्का विरुद्ध जथाभावी नलेख्न भनेको थियो। यदि त्यसो गरेमा स्थानीय प्रशासन ऐन 2028 तथा प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने चेतावनी दिएको थियो।
सांसदहरूले सामाजिक सद्भावका लागि सरकारको भूमिका आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय, शून्य समय र विशेष समयमा बोल्दै सांसदहरूले जाति र धर्मका नाममा हुन खोजेको अवांछित गतिविधि रोक्न सरकारको हस्तक्षेपकारी भूमिका खोजेका छन्। नेपाली कांग्रेसका सांसद ईश्वरी देवी न्यौपानेले पुँजीवादका कारण नेपाली समाजको एकतामा प्रहार भएको बताउनुभयो। केही घटनाले बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक एकता भन्नेमा हाम्रो बहुमूल्य पुँजीवादले प्रहार गरे जस्तो लाग्दछ, न्यौपानेले भन्नुभयो। विविधतामा रहेको एकतामा दरार ल्याउने प्रयास गम्भीर विषय भएको उल्लेख गर्दै उहाँले बेलैमा ध्यान नपुगे गम्भीर दुर्घटना निम्तन सक्ने भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। नेकपा एमालेका सांसद अमृता देवी अग्रहरीले देशमा सरकार छ वा छैन भन्ने अवस्था रहेको बताउनुभयो। कांग्रेस सांसद अम्बिका बस्नेतले पनि समाजमा विभाजन देखा परेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। धर्म जातिका नाममा समाज विभाजित भइराखेको छ उहाँले थप्नुभयो। देश डरलाग्दो अवस्थामा गएको महसुस हुन्छ। एमाले सांसद ईश्वरी प्रसाद रिजालले सरकारले सामाजिक सद्भाव कायम गराउने गरी भूमिका खेल्नुपर्ने बताउनुभयो। राप्रपाका सांसद धवल शमशेर जबराले सामाजिक सञ्जाल मार्फत सद्भावमा खलल पुर्याउने प्रयास भइरहेको भन्दै नियन्त्रणका लागि सरकारलाई ध्यान आकर्षण गराउनुभयो। साइबर क्राइमलाई प्रभावकारी रूपमा कारबाहीको दायरामा ल्याउन उहाँको माग रहेको छ। स्थानीय प्रशासनले धार्मिक तथा सामाजिक सद्भाव भड्कने सङ्केत देखिएको भन्दै बाँकीको नेपालगञ्जमा कर्फ्यू लगाएको छ। कर्फ्यू जारी भएको उल्लेख गर्दै उहाँले भन्नुभयो, सद्भावको शहरमा अशान्ति नफैलाउन नेपालगञ्जवासीलाई अनुरोध गर्दछु उहाँको भनाइरहेको छ। कक्षा 12 को परीक्षा 2081 को वैशाख दोस्रो हप्ता हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 ले शैक्षिक सत्र 2080-81 को वार्षिक कार्यतालिका सार्वजनिक गर्दै 2081 को परीक्षा वैशाख दोस्रो हप्ता र नतिजा साउनको तेस्रो हप्ताभित्र प्रकाशन हुने जनाएको छ। 2081 साल वैशाख महिनामा सञ्चालन हुने कक्षा 12 का नियमित आंशिक र ग्रेड वृद्धि एवं कक्षा 11 पुरानो ग्रेड वृद्धि परीक्षार्थीको वार्षिक परीक्षाको समय तालिका 2080 माघ मसान्तभित्र प्रकाशन गरिने जनाइएको छ। कक्षा 11 को ग्रेड वृद्धि परीक्षा रजिस्ट्रेसन नम्बरको सुरुको 2 अंक 76 हुने परीक्षार्थी 2081 वैशाख महीनाको अन्तिम हप्तादेखि सञ्चालन हुने उल्लेख गरेको छ। कार्यतालिकामा विद्यालयहरूले कक्षा 11 को वार्षिक परीक्षा 2081 जेठ महीनाको पहिलो हप्तादेखि सञ्चालन गर्नुपर्ने भनिएको छ। कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा वार्षिक परीक्षाको नतिजा प्रकाशन भएको मितिले 45 दिनभित्र सञ्चालन हुने भनिएको छ। कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको नतिजा भाद्र महिनाको तेस्रो हप्ताभित्र प्रकाशन हुनेछ। पुनर्योगका लागि निवेदन दिने समय नतिजा प्रकाशन भएको मितिले 15 दिन तोकिनेछ। पुनर्योगको नतिजा प्रकाशन भएको मितिले 45 दिनभित्र पहिलो चरणको नतिजा पूरक परीक्षा सञ्चालन हुनुभन्दा अगाडि हुने जनाइएको छ। कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूका लागि सम्बन्धित विद्यालयले बोर्डको वेबसाइटमा रहेको फारम डाउनलोड गरी कार्तिक मसान्तभित्र रजिस्ट्रेसन आवेदन फारम वितरण गर्नुपर्ने जनाइएको छ। दोलखामा चिनिया नाकाबाट भित्रिएको सुन बरामद भएपछि काठमाडौँमा चिनिया सहित 3 जना व्यक्ति पक्राउ परेका छन्। सिआइबी प्रवक्ता नवराज अधिकारीले दोलखामै 7 जना पक्राउ परेको र काठमाडौँमा 3 जनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय पठाउन लागेको जानकारी दिनुभयो। एक साताको अन्तरालमा दोलखामा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले 11 केजी सुन बरामद गरेको थियो। पछिल्लो पटक 4 केजी सुन ढुङ्गाले थिचेर राखेको अवस्थामा भेटिएको थियो। हवाई मार्गबाट कडाई हुन थालेपछि पछिल्लो समय चीनसँग जोडिएको दोलखाको फलेक नाका हुँदै सुन तस्करी भइरहेको प्रारम्भिक अनुसन्धानबाट खुलासा भएको छ। एक सातामा भएका 3 वटा अपरेसनमा 11 केजी सुन बरामद भएको थियो। काठमाडौँमा पक्राउ पर्ने मा चिनिया नागरिक ग्याङ रौ तथा नेपाली नागरिकहरू लालबहादुर तामाङ र सनत प्रधान रहेको जनाइएको छ। सरकारले दशैंका लागि अग्रिम टिकट कहिलेबाट खोल्ने निधो नगर्दा सर्वसाधारण अलमलमा परेका छन्। यातायात व्यवस्था विभागसँगको छलफलमा व्यवसायीहरूले सबै वस्तुको मूल्य वृद्धि भएको र सडक पनि राम्रो नभएको भन्दै दशैंमा सार्वजनिक गाडीको भाडा बढाउनु पर्ने अडान राखेका छन्। यातायात व्यवस्था विभाग स्रोतले भनेको छ, हामी यातायात व्यवसायीसँग पटक पटक कहिलेबाट दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने भन्ने विषयमा छलफलमा बस्यौं, तर उहाँहरूले भाडा वृद्धि नगरी अग्रिम टिकट बिक्री खुल्ला गर्न नसकिने बताइरहनु भएको छ। यातायात व्यवस्था विभाग भाडा बढाउन दिने पक्षमा छैन। दशैंको बेला सार्वजनिक यातायातको भाडा वृद्धि गर्दा गाउँ जानेहरूलाई समस्या पर्ने अवस्था सृजना हुन्छ। भाडा बढ्यो भने नकारात्मक सन्देश समेत जान्छ भनिएको छ। व्यवसायीले अहिले कति भाडा वृद्धि गर्नुपर्ने खुलाएका छन्। विभागसँगको छलफलमा भाडा वृद्धि गर्नुपर्ने शर्त मात्र राखेका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव रिजालले पटक पटक दशैंका लागि अग्रिम टिकट खुल्ला गर्ने विषयमा यातायात व्यवसायीसँग छलफल भएको बताउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवारले पनि भाडा वृद्धि गर्नुको विकल्प नरहेको बताउनु भएको छ। पेट्रोलियम पदार्थले 35% मात्र भाडाको सम्बोधन गर्छ, बाँकी 65% भाडा गाडीमा प्रयोग हुने टायरदेखि अन्य वस्तुको आधारमा निर्धारण हुनुपर्छ। राज्यले व्यवसायको कुरा नसुने दशैंमा अग्रिम टिकट खोल्दैन उहाँको भनाइरहेको छ। अध्यक्ष सुवारले 9% मा बैंकबाट लिएको ऋणको ब्याज अहिले 17% पुगेको भन्दै सबैभन्दा ठूलो बिटर ब्याजी बैंक नै भएको टिप्पणी गर्नुभयो। तर पनि राज्यले केही नगरे पनि व्यवसाय यात्रुप्रति जिम्मेवार भएको कारणले राज्यले व्यवसायको कुरा नसुने पनि अब सञ्चालन गर्ने भन्दै सुवारले बताउनु भएको छ।
गत 8 गते लमजुङबाट उपचारका लागि ल्याइएको सुकमाया धुराको मृत्युपछि चिकित्सक कुटपिट प्रकरणमा थप एकजना पक्राउ परेका छन्। सुकमायाको मृत्युपछि उत्पन्न तनावमा अस्पताल तोडफोड गरेको आरोपमा छावा भनेर चिनिने सुशील कार्कीलाई प्रहरीले पक्राउ गरेको। अस्पतालको लापरवाहीले सुकमायाको ज्यान गएको भन्दै आफन्तका तर्फबाट विरोधमा उत्रिएका कार्की सीसी क्यामेरामा तोडफोडमा उत्रिएको देखिएपछि पक्राउ परेका हुन्। कास्की प्रहरी प्रमुख मोहन बहादुर थापाका अनुसार भिडबाट तोडफोड गर्ने र अराजकता निम्त्याउने अझै केही व्यक्ति खोजीमा रहेको जनाइएको छ। गत 8 गते चिकित्सकको लापरवाहीले सुकमायाको मृत्यु भएको भन्दै आफन्तका तर्फबाट डाक्टर अनिल शाहमाथि हातपात भएको थियो। डाक्टर कुटिएको विषयले देशैभरि आन्दोलन भएको थियो। 8 गते नै डाक्टर कुटिएको आरोपमा 27 वर्षीय विनय गुरुङलाई प्रहरीले पक्राउ गरेको थियो। चिकित्सकका तर्फबाट पनि डाक्टर दिनेशलाई पक्राउ गरेर एक दिन हिरासतमा राखेर छाडेपछि आफन्तले झनै आन्दोलन चर्काएका थिए। मणिपाल प्रकरणमा माओवादी निकट चिकित्सक संगठनका नेता डाक्टर दिनेश विकास समेत पक्राउ परेपछि स्वास्थ्य कर्मीले आन्दोलन झनै चर्को पारेका थिए। डाक्टरमाथि एकपछि अर्को आक्रमणका घटना भएको भन्दै चिकित्सकहरूले देशभरि नै आन्दोलन गरेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले डाक्टर कोट्ने र तोडफोड गर्नेलाई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। चिकित्सकले डाक्टर कोट्ने तोडफोड गर्नेलाई पक्राउ गर्नुपर्ने माग गर्दै आकस्मिक बाघका सेवा ठप्प पार्दै प्रशासन कार्यालय अगाडि प्रदर्शन समेत गरेका थिए भने आफन्तका तर्फबाट महेन्द्रपुलमा चक्का जाम भएको थियो। तनाव व्यवस्थापनमा खटिएका प्रहरीले नै डाक्टर कोटेर आएको भन्ने सार्वजनिक अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएपछि गृह मन्त्रालयले एक्सन लिएको थियो। प्रकरणमा इन्स्पेक्टर मदन श्रेष्ठ निलम्बनमा परेका छन् भने वडा प्रहरी कार्यालय बैदामका प्रहरी प्रमुख डीएसपी वेद प्रकाश जोशी काजमा हेडक्वार्टर तानिनु भएको छ। अस्पताल प्रशासन र डाक्टर बीच 6 बुँदे सहमति भएपछि आन्दोलन मत्थर भएको थियो। तर सहमतिपछि पनि अस्पताल तोडफोड गर्ने 12 असोजमा प्रहरीले थप 7 जनालाई पक्राउ गरेको थियो। सजित मुल्मी, मनिष थापा, अविनाश गुरुङ, अरुण नितेश, विवेक र प्रदीप गुरुङलाई पक्राउ गरी प्रहरीले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन विपरीत काम गरेको कसुरमा मुद्दा अगाडि बढाएको जनाइएको छ। सहमति भइसकेको भनिएको मणिपाल प्रकरणमा प्रहरीले फेरि पक्राउ गरेको भन्दै आफन्तले सुकमायाको शव समेत बुझेका थिएनन्। अस्पताल र आफन्त बीच सहमति भएको तर प्रहरीले तोडफोडमा उत्रिएकालाई पक्राउ गरी कानुनी प्रक्रिया अगाडि बढाएको एसपी थापाले बताउनुभयो। मृतकका आफन्तले पक्राउ परेका व्यक्तिको रिहाई गर्न माग गर्दै शव नउठाएकोमा छिटोभन्दा छिटो सहजीकरण गरिदिने शर्तमा मंगलबार शव उठाइएको जनाइएको छ। आफन्तले 8 दिनपछि अस्पतालमा शव उठाएको एसपी थापाले बताउनुभयो। प्रहरीले स्वास्थ्य संस्था सम्बन्धी ऐन अनुसार नै पक्राउ परेका व्यक्तिको कानुनी प्रक्रिया अगाडि बढाउने थापाको भनाइरहेको छ। भारतबाट अवैध रूपमा ल्याएको 80 लाख रुपैयाँ बराबरको लत्ता कपडा सशस्त्र प्रहरीले बरामद गरेको छ। सिराहाको सिराहा नगरपालिका 18 स्थित तारापट्टीबाट 80 लाख रुपैयाँ बराबरको लत्ता कपडा बरामद भएको जनाइएको छ। भारतबाट अवैध रूपले ल्याई लुकाई छुपाई राखेको भन्ने विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण सिराहा र बोर्डर आउट पोस्ट बीओपी गाडी द दियाबाट खटिएको टोलीले 78 पोका लत्ता कपडा बरामद गरेको सशस्त्र प्रहरीका डीएसपी तथा सह प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। स्थानीय बासिन्दाका 3 वटा गाई गोठको टहरामा लुकाई राखेको अवस्थामा उक्त लत्ता कपडा कहिले र के प्रयोजनका लागि कसले राखेको भन्ने खोल्न नसकेको जनाइएको छ। बरामद लत्ता कपडा आवश्यक अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाइएको थापाले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान आइओईले शैक्षिक वर्ष 2080-81 को स्नातक तहमा पुरानै शुल्कमा भर्ना लिने भएको छ। संस्थाले प्रवेश परीक्षा सम्बन्धी सूचना जारी गर्दै पुरानै शुल्कमा भर्ना लिने जनाएको छ। संस्थाका अनुसार असोज 22 गतेदेखि प्रवेश परीक्षा सञ्चालन हुनेछ। बीई, बीआर्क समेत इन्जिनियरिङको स्नातक तहका कार्यक्रमहरूमा संस्थानका आङ्गिक तथा सम्बन्धन प्राप्त कलेजहरूमा पुरानै शुल्कमा विद्यार्थी भर्ना गरिने संस्थानले जारी गरेको सूचनामा उल्लेख छ। अब विद्यार्थीहरूले यस वर्ष पूर्ण शुल्कतर्फ त्रिवीको आङ्गिक क्याम्पसमा 3,18,000 रुपैयाँमा नै इन्जिनियरिङ पढ्न पाउने बताइएको छ। त्यसका लागि प्रवेश परीक्षाको फारम भर्ने समय असोज 17, 18 र 19 गते तोकिएको छ। त्यसअघि फारम भरेकाहरूले भने फेरि फारम भर्नु नपर्ने जनाइएको छ। नेपालमा पहिरोको पूर्व सूचना दिने नयाँ प्रविधिको परीक्षण सफल भएको जलस्रोत अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। प्रयोगशालामा परीक्षण सफल भइसकेकाले यो प्रविधिलाई पहिलो चरणमा नागढुङ्गा सुनको पश्चिम भाग, सुन्दरीजलको खड्का गाउँ र तामाकोशी 5 हाइड्रो पावर क्याम्पको माथिल्लो भाग गरी 3 ठाउँमा जडान गरिँदैछ। भविष्यमा पहिरोको अन्य जोखिम क्षेत्रमा पनि विस्तार गर्ने योजना छ। जलस्रोत अनुसन्धान तथा विकास केन्द्रकी कार्यकारी निर्देशक सरिता दवाडीका अनुसार ताररहित यो प्रविधिले जमिनको कम्पन र स्लोप ढल्काइको सङ्केत पाउनासाथ खतराको सङ्केत स्वरूप साइरन बजाउँछ। साइरन बज्नासाथ सम्भावित क्षेत्रका स्थानीयलाई सुरक्षित स्थानमा सार्न सकिन्छ। जमिनको कम्पन नाप्ने सेन्सरले स्वचालित रूपमा फिल्डमा नै खतराको सङ्केत स्वरूप साइरन बजाउने र जमिनबाट प्राप्त ढल्काइको डाटालाई कम्प्युटर सिस्टममा हेरेर र विश्लेषण गरेर पूर्व सतर्कता अपनाउन सकिने दोहोरो सुविधा भएकोले यो प्रविधि मार्फत पहिरोबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न सहयोग पुग्ने विश्वास गरिएको दवाडीले बताउनु भएको छ।
नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या र चुनौती सरकारको टालठुले जवाफले सुधार हुने अवस्था नभएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले यस्तो बताउनुभयो। उहाँले मुलुकको आर्थिक अवस्था चान्चुने अवस्थामा नरहेको भन्दै सरकारले टालठुले जवाफले अर्थतन्त्र सम्हालिन नसक्ने बताउनु भएको हो। उहाँले अर्थतन्त्रको समग्र शल्यक्रिया गर्न सक्ने गरी उचित उपचारको प्रबन्ध सरकारले गर्न पाउनुपर्ने बताउनुभयो। पूर्व अर्थमन्त्री पौडेलले समिति बैठकमा अर्थतन्त्रका विषयमा छलफल गर्ने बोलाउँदा अर्थमन्त्री आउनुपर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र र समितिमा अर्थ मन्त्रालयले प्रस्तुत गरेको आर्थिक अवस्था मेलामा नआएको उहाँले बताउनुभयो। उहाँले अर्थ मन्त्रालयले मन्दीको अवस्थालाई स्वीकार गर्न नसकेको बताउनु भएको छ। उहाँले अर्थतन्त्र मन्दीमा गएको स्वीकार गर्न नसक्ने मन्त्रालयले अर्थतन्त्रका समस्या समाधान गर्न सक्ने बताउनुभयो। पौडेलले अर्थतन्त्र मन्दीमा गएको विषयमा सरकारले मौनता साधेको आरोप लगाउनुभयो। उहाँले सरकारले अर्थतन्त्रको समस्यालाई व्यवस्था गरेर अर्थतन्त्र सुधार गर्न नसक्ने उल्लेख गर्नुभयो। साथै उहाँले अर्थतन्त्रमा देखिएका समस्या चुनौती र कठिनाइहरू सम्बोधन नगरे अर्थतन्त्रमा उल्लेख्य सुधार हुन नसक्ने उहाँको भनाइ छ। उहाँले बजारमा मागमा कमी आएको र धेरै उद्योगहरू 50% मात्र उत्पादनको क्षमतामा रहेको बताउनु भएको छ। सुनको भाउ मंगलबार पनि घटेको छ। मंगलबार 1300 रुपैयाँले घटेर सुन तोलाको 1,06,600 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। सोमबार पनि सुन तोलाको 100 रुपैयाँले घटेर 1,07,900 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आइतबार सुनको भाउ तोलामा 800 रुपैयाँ घटेको थियो। मंगलबार चाँदीको भाउ पनि 30 रुपैयाँले घटेको छ। अब चाँदी तोलाको 1,310 रुपैयाँमा कारोबार हुने नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। आयात प्रतिबन्ध हट्नु, पर्यटन क्षेत्रको पुनरुत्थानतर्फ जानु तथा मौद्रिक नीति बिस्तारै खुकुलो बन्दै गएकाले चालू आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हुने प्रक्षेपण बैंकले गरेको छ। यस आर्थिक वर्षमा नेपालको चालू आर्थिक वृद्धि 1.9% मात्र भएको थियो। चालू आर्थिक वर्षमा कृषि तथा उद्योग क्षेत्रको वृद्धि सामान्य मात्रै भए पनि सेवा क्षेत्रको वृद्धि सन्तोषजनक हुने प्रक्षेपण छ। कृषि क्षेत्रको वृद्धि 2.1% र उद्योगको वृद्धि दर 3.2% हुने प्रक्षेपण गरिएको छ। साथै सेवा क्षेत्रको वृद्धि दर 8.1% हुने प्रक्षेपण विश्व बैंकले गरेको जनाइएको छ। नेपालमा लम्पी स्किन महामारीले पारेको प्रभावलाई ध्यान दिएर आर्थिक वृद्धिको प्रक्षेपण सार्वजनिक गरिएको विश्व बैंकका अर्थशास्त्री नयन कृष्ण जोशीले जानकारी दिनुभएको छ। शेयर बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। गत बिहीबार र यो साताको पहिलो कारोबारको दिन आइतबार बजार परिसूचक लगातार 2 दिन गिरावट भए पनि सोमबार सामान्य सुधार भएको थियो। तर मंगलबार फेरि बजार घटेको छ। गत सातादेखि चलेको मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 12 करोडको सीमा बढाउने समाचारले केही दिन घट्न रोकिएको बजार फेरि घट्न थालेको जनाइएको छ। राष्ट्र बैंकले उक्त सीमामा पुनरावलोकन गर्न ढिला गर्दा लगानीकर्ताहरू निराश बनेका छन्। लगानीकर्तामा निराशा बढ्दा नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। मंगलबार बजार परिसूचक नेप्से 17.5 अङ्कले गिरावट भएर 1958.72 को बिन्दुमा बन्द भएको छ, जुन सोमबारको भन्दा 0.88%ले गिरावट भएको हो। सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको छ। व्यापार उपसूचक सर्वाधिक 1.47%ले गिरावट हुँदा विकास बैंक, वित्त कम्पनी, होटल तथा पर्यटन, हाइड्रो पावर र अन्य उपसूचक 1% भन्दा बढीले गिरावट भएको छ। नेप्सेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। लगातार 1.5 अर्बदेखि 2 अर्बको कारोबार भइरहेकोमा मंगलबार 1,19,91,00,000 सीमित भएको छ। 55,096 वटा कारोबारमा 39,65,917 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकम बराबरको कारोबार भएको हो, जसमध्ये सिटिजन्स लाइफको सर्वाधिक 5,60,00,000 कारोबार भएको छ। यस्तै एनआइसिआइसिआई बैंकको 5,30,00,000, रिलायबल लाइफ इन्सुरेन्सको 3,73,00,000 रुपैयाँको शेयर कारोबार भएको छ। मंगलबार नेप्सेमा कुल 233 सूचीकृत कम्पनीको शेयर कारोबार भयो, जसमध्ये 187 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 44 कम्पनीको शेयर मूल्य बढेको छ। 2 कम्पनीको शेयर मूल्य स्थिर छ। मंगलबार कारोबार भएको मध्ये समता घरेलु लघुवित्तको शेयर मूल्य सर्वाधिक 7.91%ले वृद्धि हुँदा गलिमदी हाइड्रो पावरको शेयर मूल्य 7.81% र हिमालय लघुवित्तको शेयर मूल्य 6.22%ले बढेको छ। सामुदायिक लघुवित्तको शेयर मूल्य सर्वाधिक 7.54%ले गिरावट हुँदा सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 को इकाइ मूल्य 7.08%ले गिरावट भएको छ। त्यस्तै सिओआइसी नेपाल लघुवित्तको शेयर मूल्य 6.42%ले गिरावट भएको जनाइएको छ। भारतको पूर्वी राज्य झारखण्डमा ठूलो वर्षा र चट्याङका कारण 8 जनाको ज्यान गएको समाचार छ। क्षेत्रीय विपद व्यवस्थापन निकायका अनुसार वर्षाका कारण आएको बाढी र डुबानका कारण अन्य कयौं व्यक्ति घाइते भएका छन्। झारखण्डका केही भागमा शनिबारदेखि नै पानी परिरहेको छ। घर तथा भौतिक संरचनामा पनि क्षति पुगेको छ। सडक पनि डुबानमा परेका छन्। जनजीवन प्रभावित भएको छ। भारतीय मौसम विज्ञान विभागले अझै 2-3 दिनसम्म भारतका केही ठाउँमा ठूलो पानी पर्ने जनाएको छ।
भारतका पत्रकारहरूको निवासमा दिल्ली प्रहरीले छापा मारेको छ। प्रेस क्लब अफ इन्डियाका अनुसार मंगलबार बिहान पत्रकारहरू र न्युज क्लिकसँग सम्बन्धित व्यक्तिहरूका घरमा प्रहरीले छापा मारेको हो। उसले पत्रकारका घरमा छापा मारिनु चिन्ताजनक भन्दै घटनालाई नजिकबाट नियालिरहेको जनाएको छ। साथै यसबारे औपचारिक जानकारी दिन सरकारसँग माग समेत गरेको छ। केही समय अगाडि न्युज क्लिक पोर्टलमाथि चीनबाट फन्ड लिएको आरोप लागेको थियो र त्यस विरुद्ध मुद्दा दायर गरी अनुसन्धान सुरु गरिएको थियो। प्रहरीले छापा मारेको पनि सोही घटनासँग सम्बन्धित रहेको लेख्छ। समाचार एजेन्सी ANI का अनुसार प्रहरीले 30 भन्दा बढी स्थानमा छापा मारेको छ। प्रहरीले कसैलाई नियन्त्रणमा लिएको खबर भने सार्वजनिक भएको छैन। दिल्ली प्रहरीले पनि यसबारे औपचारिक जानकारी सार्वजनिक गरेको छैन। पत्रकार अभिषार शर्माले दिल्ली प्रहरी आफ्नो घरमा आएर ल्यापटप र फोन लगेको बताउनु भयो। भारतीय जनता पार्टी BJP का सांसदहरूले संसदमा नै न्युज क्लिकमाथि चिनिया लगानीमा सञ्चालन रहेको आरोप लगाएका थिए भने न्युज क्लिकले नरेन्द्र मोदी नेतृत्वको सरकार र भारतीय जनता पार्टीको आलोचना गर्ने गरेको जनाइएको छ। वीरस्तन लायक बलिङ गरेपछि नेपाल जारी। 19औं एसियाली खेलकुदमा पुरुष क्रिकेटको क्वार्टर फाइनलमा भारतसँग हार बेहोर्दै बाहिरिएको छ। फिङफेङ स्थित झेजियाङ युनिभर्सिटी अफ टेक्नोलोजी क्रिकेट मैदानमा भारतसँग 23 रनको हार बेहोर्दै मंगलबार नेपाल बाहिरिएको छ। यशस्वी जयसवालको शतक प्रेरित भारतले नेपाल सामु 203 रनको चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले निर्धारित 20 ओभर नै खेल्दै 9 विकेटको क्षतिमा 179 रन बनायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 32 रन जोड्दै अलराउन्ड प्रदर्शन गरे। उनले 15 बलमा 4 छक्का प्रहार गरे। विशाल लक्ष्य पछ्याएको नेपालले सुरुदेखि आक्रमक खेल्ने प्रयास गरे पनि सफल हुन सकेन। नेपालका ओपनर दया कुशल भुर्तेल र आसिफ शेखले राम्रो साझेदारी गर्न सकेनन्। 3.4 ओभरमा आसिफ 10 रनमा नै पेभिलियन फर्किए। त्यसपछि आएका कुशल मल्लले पनि ठूला शट खेल्ने प्रयास गरे। यद्यपि 11औं ओभरमा कुशल 29 रनमा रवि बिश्रोईद्वारा आउट भए। दोस्रो विकेटका रूपमा आउट भएका भुर्तेलले 28 रन जोडे। 9औं ओभरमा पनि कप्तान रोहित पौडेल 3 रनमै आउट भए। दिपेन्द्र र सन्दीप जुराले 5औं विकेटका लागि 47 रनको साझेदारी गर्दै जितको आशा दिलाए। यद्यपि 15 र 16औं ओभर दुवै ब्याटर पेभिलियन फर्किएपछि नेपालको जित टाढियो। दिपेन्द्र 32 र सन्दीप 29 रनमा आउट भए। कर्ण केसीले 18 रन जोडे पनि जितका लागि पर्याप्त भएन। भारतको बलिङमा अवेश खान र रवि स्वाईले समान 3 तथा अर्शदीपले 2 र साई किशोरले 1 विकेट लिँदै नेपालको इनिङ्सलाई लक्ष्य पूरा गर्न दिएनन्। त्यसअघि टस जितेको भारतले विस्फोटक ब्याटिङ गर्दै 4 विकेटको क्षतिमा 202 रनको विशाल योगफल बनाएको थियो। आक्रमक ब्याटिङ गरेका ओपनर जयसवालले 49 बलमा नै 100 रन जोडेका हुन्। नेपाली बलरमाथि पूर्ण हावी भएका जयसवालले 8 चौका र 7 छक्का प्रहार गरे। जयसवाल 16.2 ओभरमा दिपेन्द्रद्वारा क्याच आउट भई भारत 150 रनको बलियो स्थितिमा हुँदा जयसवाल चौथो विकेटका रूपमा पेभिलियन फर्किए। भारतले पहिलो ओभरदेखि नै आक्रमक ब्याटिङ गरेको थियो। भारतले 9.1 ओभरमा 100 रन बटुल्दै नेपाली बलरमाथि दबाव सृजना बनाइराखे। यसै ओभरको 5औं बलमा दिपेन्द्रले भारतका कप्तान ऋतुराज गायकवाडलाई 25 रनमा आउट गर्दै पहिलो विकेट दिलाएका थिए। त्यसपछि पनि नेपालले 15 ओभरसम्म कसिलो बलिङ गर्यो। यस क्रममा नेपालले 2 विकेट लिँदै 34 रन खर्चियो। यद्यपि अन्तिम 5 ओभर नेपालका बलरले लय गुमाउँदै 64 रन खर्चिए। 5औं विकेटका लागि शिवम दुबे र रिङ्कू सिंहले 52 रनको साझेदारी गर्दै 100 रनको आँकडा पार गराए। रिङ्कू 37 रन र शिवम 25 रनमा नट आउट रहे। यस क्रममा शिवमले 19 बलमा 2 चौका र 1 छक्का र रिन्कुले 15 बलमा 2 चौका र 4 छक्का हिर्काए। डेथ ओभरमा बलिङ गर्न आएका विनाश पोखराले 25 रन खर्चिएपछि नेपाल माथि दबाव पर्यो। मालदिप्स विरुद्ध 6 विकेट लिएका विनाशले निकै खराब बलिङ गरे। 4 ओभरमा उनले 53 रन खर्चँदा 1 विकेट पनि लिन सकेनन्। नेपालका सबै बलर महँगा साबित भए। यद्यपि दिपेन्द्र सिंह ऐरीले महत्त्वपूर्ण 2 विकेट लिँदै कमजोरी बलिङलाई साथ दिए। 3 ओभर बलिङ गरेका सन्दीपको नाममा पनि 1 विकेट रहेको छ। एशियन गेम्स अन्तर्गत भारत विरुद्धको खेलमा नेपाल खराब अम्पायरिङको शिकार बनेको छ। दुवै इनिङ्समा अम्पायरका 2 विवादित निर्णय नेपालका निम्ति घातक बने। नेपाल विरुद्ध भारतीय ओपनर यशस्वी जयसवालले विस्फोटक इनिङ खेल्दै 49 बलमा शतक हानेका थिए। अन्य ब्याट्सम्यानहरूले नेपाली बलरहरूमाथि खुलेर खेल्न नसक्दा उनी एक्लैले भारतको इनिङलाई तुफानी गतिमा अगाडि बढाउन सफल भए। तर उनको इनिङ शतकसम्म नपुग्न सक्थ्यो यदि अम्पायरले सही निर्णय दिएको भए। 10औं ओभरको तेस्रो बलमा जयसवालमाथि LBW आउटको कडा अपिल भएको थियो। दिपेन्द्र सिंह ऐरीले फ्याँकेको बललाई स्विप गर्न खोज्दा जयसवाल बिट भएका थिए। ब्याट र बलको सम्पर्क हुन सकेको थिएन भने 2 खुट्टा बीचमा लागेको बलले स्टम्पको दिशा लिएको थियो। नाङ्गो आँखाले नै यो स्पष्ट LBW थियो तर अम्पायरले दिएनन्। भारतीय कमेन्टेटर आकाश चोपडाले समेत यदि म्याचमा रिभ्यू सिस्टम भएको भए जयसवाल पेभिलियन फर्किने बताएका थिए। त्यति बेला जयसवाल 32 रनमा 72 रन बनाएर खेलिरहेका थिए भने भारत 9.3 ओभरमा 102 रनको अवस्थामा रहेको थियो। अर्को इनिङमा ऋतुराज गायकवाड
रन बनाउन सङ्घर्ष गरिरहेका थिए। यदि जयसवाल आउट भएको भए सम्भवतः खेलको दिशा बदलिन सक्थ्यो। भारतको रन गतिमा रोकावट आउने पक्का थियो। अम्पायरबाट जीवनदान पाएका जयसवालले थप 28 रन जोड्न सफल भए। उनी 16.2 ओभरमा आउट हुँदासम्म भारतले स्कोर बोर्डमा 150 रन जोडिसकेको थियो। त्यस्तै दोस्रो इनिङमा पनि भारतलाई अम्पायरको फेभर मिल्यो। नेपालका ओपनर कुशल भुर्तेल 8.5 ओभरमा साई किशोरको बलमा आउट भए। उनले अनलाइडमा आएको बललाई प्याडल गर्दा अभिष खानको हातमा पुग्यो। खानले डाइ गरेर क्याच लिए। नाङ्गो आँखाले हेर्दा यो क्याच नै देखिन्थ्यो, तर स्लो मोसनबाट हेर्दा देखियो कि अभिषले क्याच लिएर डाइभ गर्ने क्रममा बल मैदानमा घस्रेको थियो। अनफिल्ड अम्पायरले थर्ड अम्पायरमा रेफर नगरिकन सिधै आउट दिएका थिए। यो विकेट नेपालका निम्ति एकदमै महत्त्वपूर्ण थियो। नेपाल एक विकेटमा 62 रन बनाएर खेलिरहेको थियो। क्रिजमा भुर्तेलको साथमा थिए कुशल मल्ल। उनीहरूबीच 33 रनको साझेदारी भइसकेको थियो। दुवै आक्रामक ब्याटिङका लागि चिनिन्छन्। केही बल डट खेलेका भुर्तेल रन गति बढाउने प्रयासमा थिए। यो जोडीको पार्टनरसिप अलिकति अगाडि बढेको भए भारतलाई अप्ठ्यारोमा पर्न सक्थ्यो, तर क्रिजमा सेट भएका भुर्तेल आउट भएपछि नेपालले लगालग विकेट गुमाउन पुग्यो। विश्व क्रिकेटमा प्रभुत्व जमाएको भारतले जुनसुकै स्तरको खेलमा पनि अम्पायरिङ निर्णय प्रभावित गर्ने गरेको आरोप लाग्दै आएको छ। 19औं एसियाड अन्तर्गत कबड्डीमा नेपाल महिला टोली इरानसँग पराजित भएको छ। समूह बी अन्तर्गत जियोसाना ग्वाली स्पोर्ट्स सेन्टरमा भएको खेलमा नेपाल इरानसँग 43-19 ले पराजित भएको जनाइएको छ। पहिलो हाफमा नेपाल इरानसँग 19-11 ले पछि परेको थियो, तर पछिल्लो एसियाडको स्वर्ण विजेता इरानले दोस्रो हाफमा 24-8 को अग्रता बनाउँदै फराकिलो जित निकालेको। समूह बीमा नेपालले दुवै खेल खेलिसकेको छ। यसअघि सोमबार पहिलो खेलमा नेपालले बङ्गलादेशलाई 37-24 ले पराजित गरेको थियो। पहिलो पटक एसियाडमा सहभागी महिला कबड्डी टिमले डेब्यू खेलमै बङ्गलादेशलाई हराएर इतिहास रचिसकेको छ। अब यस समूहमा इरान र बङ्गलादेश बीच बुधबार खेल हुनेछ। उक्त खेलमा इरानले बङ्गलादेशलाई हराएमा नेपाल समूहको उपविजेता बन्दै सेमिफाइनल पुग्नेछ र कम्तीमा काँस्य पदक पक्का गर्नेछ। कबड्डीमा सेमिफाइनल पुग्ने टिमले पनि पदक प्राप्त गर्ने जनाइएको छ। अवस्था दर्शकमान भाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शकमान भाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।